नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। अब चुनावको रौनकता लागेको छ। विभिन्न किसिमका एजेन्डा चुनावमा बन्ने छन्। कसलाई कसरी सुरक्षित गर्ने दाउपेजमा दलहरू लागेका छन्। गठबन्धन, महागठबन्धन, अझ ठुलो गठबन्धन, त्योभन्दा अझ ठुलो गठबन्धनको तयारीमा विशेष गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रणनीति यसपटकको चुनावमा एमालेलाई पत्ता साफ गर्ने रणनीतिमा उहाँ हुनुहुन्छ। यसका पछाडि कति के कसले कति चुनाव चिन्हबाट कति मत ल्याउला त्यो त बिस्तारै हेर्दै गरौँला। तर अहिलेको अवस्थामा अहिलेसम्म यो देशमा बोलिने र गरिने अर्थात् भाषण र एक्सनमा चाहिँ फरक छ है। करनी र कथनीमा चाहिँ फरक देखिन्छ यो देशमा। आज सबै मान्छे हर्क साम्पाङ बन्न सक्दैनन्। अब सिको गर्न थाले सबै हर्क साम्पाङ त्यो रियालिटी ग्राउन्डबाट आएको कारणले गर्दा जसले आफ्नो ग्रासरुट बिर्सेनन्, जसले जनताको समस्या सधैँ देखे, तिनसँग अरूले कम्पेरिजन गर्न सक्दैनन्। हो, त्यो सक्थे चाहे पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई या जनयुद्ध लडेका मान्छेले जसले नजिकबाट देखेका थिए। तर यी आज पुँजीपति र केही धनी घरानाका मान्छे बने त यिनको अवस्था त्यस्तै बन्नेछ। अब रह्यो कुरो काठमाडौँको विषय आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ। चुनाव ताको पहिलो नम्बर बुँदा थियो नवनिर्वाचित या झन्डै 4 महिना भयो अहिलेको निर्वाचित मेयर बालेन शाहको पहिलो मोडालिटीमा चाहिँ कुहिने नकुहिने फोहोरको व्यवस्थापन गर्छु, ग्यास प्लान्टहरू किन्छु र ग्यास उत्पादन गर्छु, यो काठमाडौँको फोहोरलाई मलाई 6 महिना लाग्दैन 3-4 महिनामै म चट गरिदिन्छु भन्ने मान्छे अब त यो त कुहिरोमा हराएको काग सक्यो, अब खेल खतम। अर्थात् यसको पछाडि अब आरोप प्रत्यारोपको राजनीति सुरु भएको छ। बन्चरे डाँडाका जनता अन्तिम लडाई भदौ 1 गतेबाट त फोहोरै नउठाउने, लगभग फोहोर आउनै नदिने त्यहाँ चाहिँ रस्साकसी सुरु भएको छ र सडकमा यतिखेर मेस लगाएर मासु भात खाँदै काठमाडौँका फोहोरका गाडी रोक्दैछन् बन्चरे डाँडाका स्थानीय या त्यहाँ चाहिँ रहेका नेपाली कांग्रेस एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता, अर्थात् सत्ता पक्ष र प्रतिपक्ष। यो आरोप मेरो होइन, फेरि मेयर बालेन शाहले आरोप लगाउनु भएको छ। सत्ता पक्ष र प्रतिपक्षले गर्दा आज फोहोर उठ्न सकेन, अर्थात् अवरोध भयो। कि अवरोधकै कारणले गर्दा मेयर बालेन शाह असफलताको दिशामा हिँडेका हुन् या उनलाई असफल पार्न पुरा राज्य शक्ति या राज्य सत्ता या भनौँ दलहरू लागेका हुन्। यसको पछिल्लो उदाहरण बन्चरे डाँडा जसरी ल्यान्डफिल साइट बनाइयो, त्यहाँ भौतिक संरचना, त्यहाँको प्लानिङ, विभिन्न किसिमका चाहिँ त्यहाँ मास्टर प्लानहरू गरियो, डिपिआर गरियो होला। त्यसका पछाडि विभिन्न किसिमका चाहिँ उहाँहरूलाई आश्वासन बाँडियो। विगत 17 वर्षदेखि बन्चरे डाँडा अर्थात् सिस्टोलका जनतालाई आश्वासन मात्रै बाँडियो। म आज सिस्टोलका जनताको पक्षमा त छँदैछु, तथापि त्यहाँ भएका के उशृङ्खल अराजक क्रियाकलापको भने विपक्षमा छु। राजनीतिक दलले दाना पानी हालेर अर्थात् काठमाडौँमा भएका केही मुठीभर, यो फेरि मेरो विषय होइन, रामकुमारी झाँक्री तत्कालीन अर्थात् निवर्तमान शहरी विकास मन्त्रीले बोल्नुभएको कि काठमाडौँका काङ्ग्रेसी नेता जसको दोहोरो जग्गा जमिन रहेको र मुआब्जाका निम्ति उचाल्ने र चाहिँ ढुङ्गामुढा गर्न लाउने काम भएको भन्ने आरोप छ। यो मेरो आरोप होइन, गएर हेर्दा हुन्छ। फ्ल्यासब्याकमा गएर रामकुमारी झाँक्रीले बताएको इन्टरभ्यूहरू हेर्दा हुन्छ। यस्तो परिस्थितिमा काठमाडौँको फोहोरको समस्या बडो जटिल बन्यो। काठमाडौँको मेयर बालेन शाहका निम्ति अब गर या मर, डु एन्ड डाई, या राजीनामा दिनुपर्ने अवस्था या चाहिँ फोहोर उठाउनु पर्ने अवस्था बडो सकस पारियो। यसको पछाडि राजनीतिक दलहरूको चाहिँ न्याक्ने बानीले गर्दा अब त मेयरलाई या त गर्नु पर्यो या त भाग्नु पर्यो। अब त अप्सन त छैन नि त, अब त कसले गरिदिने, अरू आएर त गर्दिन। अब यहाँको सरकार त सुतेको छ, प्रधानमन्त्रीलाई बाल मतलब, यहाँका मन्त्रीहरूलाई बाल मतलब, ठुला ठुला चर्का कुरा गरिन्छ, एक्सनमा जिरो। अब यसको विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसको कथा व्यथालाई तयार पारिएको काठमाडौँको फोहोरमाथि राजनीतिक गन्ध त्योभन्दा बढी दुर्गन्धित बनेको छ। काठमाडौँको फोहोरभन्दा बढी काठमाडौँको यो फोहोरमाथि गरिएको राजनीति। आज यसै विषयमा खास गरी काठमाडौँको फोहोर अब उठ्न नसक्ने अवस्था पुगेको छ। भदौ 1 अर्थात् भोलिबाट सिस्टोलका जनता सडकमा चाहिँ उठिसके। हेर्नुहोस्, अब त त्यहाँ त सडकमै मेस लागेको छ, मासु भात खाने अनि ढुङ्गामुढा हान्ने। अब यसलाई रोक्न त राज्य त सुतेको छ। प्रधानमन्त्रीलाई कसले सुनाइदिने यो गन्ध। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। काठमाडौँको फोहोरको कथाको विषयमा तयार पारेको हाम्रो सहकर्मी कुलचन्द्रले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
फोहोरको दीर्घकालीन व्यवस्थापनको मुख्य एजेन्डा लिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन्द्र शाहलाई अहिले यही विषयले बेचैनी बनाएको छ। विशेषतः राजनीतिक दलहरूले उनको कार्यक्षमतालाई फोहोर व्यवस्थापनमा जोड्न थालेका छन् भने शाह निकटले यसलाई काम गर्न नदिने षड्यन्त्रका रूपमा बुझेका छन्। फोहोरमाथिको चर्चा परिचर्चा यतिमा मात्र सीमित छैन, यसले बन्चरे डाँडा र काठमाडौँका नागरिक बीच समेत रिसिपीको अवस्था सिर्जना गरिदिने अवस्था छ भने सडक र सदनको विषय समेत बनेको छ। पुरातात्विक र ऐतिहासिक महत्त्वको काठमाडौँ शहरको यो कुरूप अवस्थाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको समेत ध्यान आकृष्ट गरेको छ। यता आम सर्वसाधारणमा फोहोरका कारण महामारी फैलने त होइन भन्ने डर समेत पैदा भएको छ। अब काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन केवल महानगरको मात्र विषय नभएको प्रश्न हुन थालेको छ भने गर या मरको अवस्थामा सम्बन्धित निकायहरू पुगेका छन्। उता बन्चरे डाँडाका नागरिकहरू भने महानगरसँग अन्तिम लडाईँ लड्ने मनस्थितिमा पुगेका छन्। उनीहरू अब केही बाचाहरू गरेर फोहोर व्यवस्थापन गर्न दिनेबाट माथि उठ्दै कहिल्यै फोहोर व्यवस्थापन गर्न नदिने अवस्थामा पुगेका छन्। प्रभावित क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद हितबहादुर तामाङले विगत 17 वर्षदेखि पटक पटक सम्झौता गरेर कार्यान्वयन नगरेको भन्दै आपत्ति प्रकट गरेका छन्। काठमाडौँको फोहोर मैलाको चर्चा मात्रै भएको तर समस्या समाधानतर्फ ध्यान नदिएको बताएका उनले 174 सम्झौता भए पनि कार्यान्वयन नभएको टिप्पणी गरेका हुन्। स्थानीय समुदाय र सरकार पक्षको बीचमा अहिलेसम्म 174 पटक सम्झौता भयो भन्ने सुनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन प्रक्रियामा अगाडि बढेको देखिँदैन किन? र आजसम्म 17 वर्ष भइसक्यो त्यो सिस्टोलमा चाहिँ फोहोर लान थालेको, तर यतिसम्म कि फोहोर लाने गाडीहरू समेत हिँड्न सक्ने गरी बाटो बनिएन किन? अहिलेसम्म सुनिन्छ त्यहाँ अरबौँ खर्च भएको छ। त्यो अरबौँ खर्च कुन काममा खर्च भयो? खर्च भएको देखाइन्छ तर काम प्रभावकारी गर्दैन र यो तरिकाले समस्या कहिले हल हुन्छ? राज्यको ध्यान आकर्षण गराउन चाहन्छ। सम्झौताप्रति स्थानीयको भरोसा नहुँदा महानगर भने तत्काल केही विकल्प नभएको भन्दै बल प्रयोग गरेरै भए पनि फोहोर व्यवस्थापन गर्ने पक्षमा देखिएको छ। फलत आज बन्चरे डाँडामा अवरोध हटाउन प्रहरीले हवाई फायर गरेको छ। यसले समाधानभन्दा टसल अझ बढ्ने देखिन्छ। यता विज्ञहरूले पनि प्रशासन लगाएर 100-200 गाडी फोहोर खसाल्दैमा दीर्घकालीन समस्या समाधान नहुने भन्दै दिगो व्यवस्थापनतर्फ लाग्न सुझाव दिँदै आएका छन्। तर तत्कालका लागि यो सबै काम हुन सक्ने अवस्था छैन भने बन्चरे डाँडा क्षेत्रका राजनीतिक दलहरूले फोहोर फाल्न नदिने भनेर विज्ञप्ति नै जारी गरेका छन्। यसले फोहोरमा राजनीति भएको तथा स्वतन्त्रलाई दबाउन राजनीतिक दलले षड्यन्त्र गरेको एक थरीको बुझाइ छ। यसैको प्रतिक्रिया स्वरूप स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ताहरूले फोहोर व्यवस्थापनका लागि सरकारलाई दबाब दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेर विरोध गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि ट्विट गर्दै फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने कार्य गर्न नहुने बताएका छन्। शाहले 1 वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्ने भए पनि त्यतिन्जेल विगतमा झैँ सबैले हरसम्भव सहयोग गर्नुपर्ने उनको भनाइ छ। तर ठूला राजनीतिक दलका नेताहरूले भने यसलाई कसैसँग नभई मेयरको कार्यक्षमतासँग जोड्नुपर्ने बताउँदै आएका छन्। काठमाडौँ जस्तो महानगरको जिम्मेवारी वहन सहज नभएको बताउने उनीहरू मुखै फोरेर रियाब गाए जस्तो फोहोर व्यवस्थापन सहज नभएको टिप्पणी गर्दै आएका छन्। इच्छा शक्ति पनि हुनुपर्छ यसमा के बनाउनु भने। एउटा योजना नभएका मान्छेहरूलाई चाहिँ हामीले जनप्रतिनिधि बनाएर जनताले दुखेसो गरिरहेछ। जनता आज 3 महिनाको अन्तरालमा एउटा जनताले जिताएका जनप्रतिनिधिले गर्ने स्वाभाविक रूपले चाहिँ एउटा उत्साहीको रूपबाट चाहिँ जानुपर्नेमा चाहिँ निरुत्साही भएर पछाडि फर्किने सबै ठाउँमा फोहोर भइरहेको छ। अहिले जनताले के भनिरहेको छ? हामीले भोट दिएको त भन्ने एउटा प्रश्न चिन्ह खडा भयो। यता मेयर बालेन शाहले भने फोहोर विसर्जनमा सत्तारूढ र विपक्षी दलबाट अवरोध भएको बताउँदै आएका छन्। अहिले देखिएको समस्या केवल सतही भएको टिप्पणी गरेका उनले राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको र झन्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यो अवस्था आउनुमै प्रश्न गरेका छन्। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था बन्नु र पुरै राज्य संरचना यस्तो निरीह बन्नुको पछाडि प्रश्न गरेका उनले यसमा माथिल्लो तहको पनि साथ सहयोग आवश्यक रहेको आशय व्यक्त गरेका छन्। दर्शकबिन, यो वास्तवमा भन्ने हो भने पछिल्लो समय देशको विडम्बना भन्ने कि अब असफल नेतृत्व भन्ने कि त्यो सबै जजमेन्ट गर्ने काम तपाईँको। अत्याधिक बहुमत पनि पाइयो, काम गर्ने वातावरण दिनु पर्थ्यो, त्यो दिएन। यसको पछाडि एउटा कारण छ, चुनाव मुखमै छ, स्वतन्त्रहरूको लहर छ। स्वतन्त्रलाई कुनै पनि हालतमा चाहिँ अवरोध गर्ने, त्यहाँ चाहिँ बाधा अर्चन खडा गर्ने अनि स्वतन्त्रले काम गर्न सक्दैनन् है भन्ने एक किसिमको थट
एक किसिमको विचार तयार पारिदिने र चुनावमा दलमै हो है दलभन्दा अरूलाई दियो भने काम गर्न सक्दैन। देख्यौ बालनले काम गरे त कस्तो हुँदो रहेछ एक्लै काम गर्न। यही हो मोडालिटी, यही हो सिनेरियो। अब अहिले त्यहाँ के देखियो सिस्डोल र यो बन्सरे डाँडामा भने एकातिर प्रहरीले हवाई फायर गर्नुपर्ने धन्न अब यो अब भोलि कस्तो हुन्छ, भोलि 1 गतेबाट त झन् गाडी नै जान नदिने भन्ने चाहिँ सिस्डोलका जनताको या भनौँ त्यहाँ बन्सरे डाँडाका जनताको अब एउटा प्री प्लान या पूर्व निर्धारित कार्यक्रम नै छ। रह्यो यसको पछाडि मेन त खास गरी काठमाडौँमा बसेर जग्गा पनि भएका मुआब्जाको राजनीति गर्ने र चाहिँ पैसाको कमिसनका खेलमा लागेका यी व्यक्तिहरू जो पछिल्लो समय राजनीति मुकुट ओढेका छन् यिनले सडकमा राख्ने र चाहिँ मासु भात खिलाएर ढुङ्गा हान्न लाउने काम गरेका छन्। सरकार के हेरेर बस्यो, सक्दैन भने राजीनामा दिने, किन यो सहरी मन्त्री मेटमणि चौधरीलाई बनाएको, किन चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा बन्यो, काम गर्नु पर्यो क्या। अब बोल्ने समय सकियो हो, अब बालनलाई मात्र न्याक्ने अनि एउटा व्यक्तिलाई चाहिँ दोष दिएर सबै दोष यदि बालनको टाउकोमा हाल्न मिल्छ अनि यो सिस्टम चाहिँ चलाउने तपाईहरू अनि सिङ्गो एउटा व्यक्तिलाई देखाएर बालन बिचार रुनु न हाँस्नु भइसक्यो बिचारा के गर्ने। अब गाह्रो भयो, न्याकेर बर्बाद। अब यता जाउँ मान्छेले फोहोर उठाउन सकेन भनेर क्रिटिसिजम भएको छ, बाहिरको मेयर आएर क्रिटिसिजम गरेका छन् अनि बिचारा बालन साहब बरु योभन्दा बरु ऱ्यापै ठिक थियो भन्नेमा पुर्याउनेवाला छन् है। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुरलाई पनि। अब बालन त काठमाडौँको मेयर छोडेर ऱ्यापै हान्नुपर्ने जस्तो छ, हेर्नुहोस् अब हालत त यो खतम बनाइहाल्यो नि त। बालनलाई त ऱ्यापै बरु ठिक होला जस्तो लाग्यो, त बर्बाद पार्यो नि त, के गर्ने होला। होइन, यसमा बालन होइन, यसमा सबभन्दा ठुलो भूमिका खेल्ने काङ्ग्रेस एमाले माओवादी हुन्। यिनीहरूको खेल हो र यिनीहरूले यो अवरोध गराएको। यिनीहरूले 28-30 वर्षसम्म यिनीहरूले के हेरेर बसे, एउटा फोहोरलाई चाहिँ व्यवस्थित गर्न नसक्ने यी नलायकहरूलाई अनि त्यही जनताले भोट लाएर पठाउँछन्। अनि यिनीहरू यो फोहोरमाथि यिनीहरूले राजनीति गरिरहेका छन्। जनतालाई भ्रम पार्ने, यिनीहरूका ती गुन्डाहरूलाई पैसा खुवाउने अनि ती गुन्डाबाट परिचालित गरेर अनि जनतालाई दुःख दिने। अब तपाईँले हेर्नुभयो होला नेत्रजी, तपाईँ हेर्नुहोस् त काठमाडौँमा बस्ने जग्गा दोहोरो ठाउँमा लिने या जग्गा त लिन पायो, तर यसरी राजनीति गरियो, सडकमा मान्छे उतारेको छ, मासु भात खिलाएको छ, ढुङ्गा हान्न लगाएको छ। ल हेर्नुहोस् त, यी बात चाहिँ समात्नु पर्छ पर्दैन, यिनलाई जेल कोच्नु पर्छ पर्दैन? होइन, मैले भन्न चाहेँ बालन शाहको कमजोरी, बालन शाहले प्रशासन लाएर यिनीहरूलाई पक्रेर तुरन्तै जेलमा कोच्नु पर्छ, इमिडिएटली। नो क्वेसन नो एन्सर। किन खेलबाड गर्दैछन् यिनीहरूले? अनि एउटा व्यक्तिमाथि एउटा देशको समाधान गर्न चाहिँ यिनीहरू नलागेर अनि त्यसलाई चाहिँ भान्न रोक्न लाग्छन् भने यी पार्टीका नेता काङ्ग्रेस एमाले माओवादीलाई नेपालीले बढार्नुपर्छ। कमजोरी नेपाल काठमाडौँका बासिन्दाको 1 नम्बर कमजोरी किन उठ्छैनन्? धरानमा तपाईँ हङकङ हर्क साम्पाङको उसमा तपाईँहरू 40-45 हजार मान्छे उठेर आउँछन् अनि काठमाडौँको यत्रो मान्छेहरू चुपचाप घरबाट भित्रबाट बाहिर निस्किँदैन। कारण के? आउनु पर्यो, बाटो बोकेर आउनु पर्यो। यो अपराध गर्नेहरू त्यहाँ रोकथाम गर्ने यो उचाल्ने को हुन्? यिनीहरूले पाङ्ग्रा खुस्काउनु पर्यो भन्दै मलाई अचम्म यो लागेको छ, सबै बालनको पछि किन लागेको, के रहेछ यसको पछाडिको स्वार्थ? सबै राजनीतिक दलले बालनलाई सिधै हाल्ने, यसलाई असफलै पार्ने दाउमा हुनुहुन्छ त उहाँहरू त सबै। होइन, यिनीहरूको परस्त छ। तपाईँ दिनगत जनताले बुझ्नु पर्यो, एमाले काङ्ग्रेस माओवादी गठबन्धन किन गर्दैछन्? जनताले बढारेर फालेका कसिङ्गरहरू अहिले गठबन्धन गरेर किन आउँदैछन् त? यही बिछोल्ने, यस्तै गर्ने, लफडा गर्ने अनि राष्ट्रको ढिकुटी दहन गरिरहने यी अपराधी हुन्, देशका राष्ट्रका अपराधी हुन् भन्छु म। जनतालाई यस्तो फोहोर मैलामा राख्ने त्योभन्दा ठुलो अपराधी कोही हुन्छ संसारमा? कहीँ हुँदैन। संसारका छेउमा इतिहासले बताउँछ भोलि यो निस्किन्छ। त्यसकारणले युवा जनशक्ति जागो, युवा जनशक्तिले हैन। तपाईलाई लाग्छ नेत्रजी, एउटा कुरा नै अन्त्यमा मलाई भन्नुस् त, छोटोमा धेरै लामो प्रतिक्रिया म लिन्न, अरूको पनि कल लिनुपर्छ। नेत्रजी, यत्रो समस्या बल्झेर हेरिरहेको ठुलो हेरेको प्रधानमन्त्री मन्त्री, यी ठुला मन्त्री भनाउँदाहरूलाई चाहिँ केही लाग्दैन होला सर? यो प्रधानमन्त्रीहरूलाई यो गन्ध आउँछ कि आउँदैन लाग्छ? काठमाडौँको हेरेर कसरी हिँडेका हुन् यिनले? यिनीहरूलाई त गन्ध आउँदैन। किन भन्दाखेरि यिनीहरू 50 करोडका गाडीमा बसेका छन् नि त। यिनको घर वरिपरि फोहोर मैला छैन। अब साँच्चै काठमाडौँवासीलाई मैले अपिल पनि गर्न चाहन्छु, यो फोहोर मैला उठाउँदै यी ठुल्ठुला भलादमीहरू छन् नि, भिआइपीहरू, यिनीहरूका घर वरिपरि देश हाँक्छु भन्ने, यिनीहरूका घर वरिपरि लैजाउँ। अब त्यो सिसडोलमा होइन, यिनीहरूका घर वरिपरि लगेर थुपारू न। यिनीहरूले 30 वर्षमा एउटा फोहोर थन्क्याउन नसक्ने मानिसले
देशको बागडोर सम्हाल्दैन, फेलर हुन्। त्यस कारणले यिनीहरूलाई त्यही डम्पिङमा लगेर त्यही सिसडोलमा हाल्नुपर्छ। यी राजनीति गर्नेहरूले यो राष्ट्रमाथि कुठाराघात गर्ने, जनतामाथि कुठाराघात गर्नेलाई कुनै हालतमा काठमाडौँवासीले छोड्नु हुँदैन, मेरो अपिल छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। वास्तवमै काठमाडौँको फोहोरको यो डङ्गुरसँगै राजनीति पनि मौलायो। यो यति जटिल मुद्दा बन्यो कि स्थितिमिति नगरपालिकाले या महानगरपालिकाले उठाउनै नसक्ने अवस्थाको यो गन्जागोल पारियो। बालेन शाह बिचरा एक्ला के गर्थे? अब एक्लै चुनावमा हिँडेका, अलिअलि साथ सपोर्ट भयो, जनताले विकल्पको रूपमा मतदान गरिहाले। अब जनता घरभित्रभन्दा बाहिर निस्किन्नन्। अब दलहरूको त सङ्गठन छ देशभरि, यिनका त कार्यकर्ता छन्। अनि चाहिँ भात खायो, सडकमा चाहिँ त्यही मेस लगाएको छ, त्यही ढुङ्गामुढा हानेको छ, मासु भात खाएका छन्, ढुङ्गामुढा गरेर अवरोध सिर्जना गरेका छन्। राज्य निरही छ, प्रधानमन्त्री हेर्दैनन्, मन्त्री हेर्दैनन्, अचम्म लाग्ने, प्रशासन केरेर बसेको। अनि सबै कुरा चाहिँ मेयरको टाउकोमा हालिदिने। अब त्यो मेयरसँगै चाहिँ नगरपालिकामा चाहिँ यो फोहोर उठाउनका निम्ति यी धेरै सङ्घ संस्थाहरू छन्। हेर्नुहोस्, 2-3 दर्जन निजी सङ्घ संस्थाहरू, एनजिओजहरू लगाएर यो त्यहाँ ब्रह्मलुट छ। हेर्नुहोस्, प्रत्येक घरले चाहिँ महिनाको 500 रुपियाँ भाडा भनौँ न यो फोहोर कर तिर्नु परेको छ, तर फोहोर उठ्दैन। अब यसले महामारी ल्याउने हो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। ल, यहाँलाई स्वागत छ। काठमाडौँको फोहोरमाथि राजनीति हाबी भयो। हेर्नुहोस्, यो जटिल मुद्दा बन्यो। मेयर बालेन शाह चाहिँ फसे। अब योभन्दा बरु ऱ्यापै ठिक थियो भन्नेमा पुर्याउँदैछन् यिनले। के लाग्छ सर? बालेनले भने सत्तापक्ष र प्रतिपक्षले मलाई अवरोध गरेर मेरो समस्या बल्झाइदिए, मलाई त हैरान पारे भनिरहँदा के चाहन्छन् दलहरू? किन बालेनलाई चाहिँ असफल पार्न पुरा दलहरू लाए? के रहेछ कारण? अब यथार्थ मान्छे, काम गर्ने मान्छे र देशको भलो चाहने मान्छे, स्थानको भलो चाहने मान्छे र केही गर्छु भन्ने अठोटले मनमा लिएर उत्रिएको मान्छेलाई अवरोध गर्न त नेपालको संस्कृति नै बनेको छ। अब एकजना बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापन गरेर काठमाडौँका जनतालाई राम्रो व्यवस्थापन गर्दा बित्तिकै यहाँ कतिवटा राजनीतिक पार्टीका रोटी पाक्न छोड्छन्। उनीहरूलाई खतरा छ। उनीहरूले के यो राजनीति, नेपालका राजनीतिक पार्टीले के देखाउन चाहन्छन् भने यो देशमा हामी बाहेक कोही छैन। कसैले गर्न हुन्न, गरे हामीले गर्ने, नगरे हामीले गर्ने, जे गर्ने हो हामीले गर्ने हो। हाम्रो हाली मुहाली हो, देश हाम्रो, राजनीतिक पार्टी हाम्रो, सरकार हाम्रो, चाहे त्यसलाई गठबन्धनको रूपमा होस्, चाहे 10 दलीय गठबन्धन होस्, चाहे 20 दलीय गठबन्धन होस्, चाहे विचार मिल्ने नमिल्ने पार्टीहरू हुन्, चाहे कोही पनि हुन्, जसरी यो सत्तामा बस्ने। तपाईँलाई के लाग्छ मेयर आफै असफल हो कि उहाँले कामै गर्न नसक्यो कि उहाँलाई चाहिँ अवरोध गरेर चाहिँ फेलियर गर्न खोज्या? यता सुन्नुहोस् त, काठमाडौँको फोहोर उठाएर कन्टेनरमा हालेर या ट्र्याक्टरमा हालेर लाने बन्चरे डाँडा हो, होइन? त्यही त बन्चरे डाँडा लैन्छ नि। बन्चरे डाँडामा एमालेका कार्यकर्ता पनि उहाँ थुपारिएको छ, काङ्ग्रेसका कार्यकर्ता थुपारिएको छ, माओवादीका कार्यकर्ता थुपारिएको छ। जति पनि कार्यकर्ताहरू छन् उनीहरूलाई थुपारिएको छ, उहाँ खसाल्न दिइन्न। तोडफोड गरेका छन्। प्रहरीले हवाई फायर गरिसक्यो आज। अब भोलि 1 गतेबाट त झन् त्यहाँ तनाव हुने देखिन्छ। सबै चाहिँ मेयरको टाउकोमा हाल्ने कि सरकारले पनि हेर्ने? प्रधानमन्त्री किन बोल्नुहुन्न भने अचम्म त्यो पो छ त यहाँ। प्रधानमन्त्री के विषयमा, कहिले, कुन विषयमा, कहाँ बोलेको सुन्नुभयो? अहिले फोहोरको विषयमा बोल्ने? उहाँ त अमेरिकाको एफसीसीलाई पास गराउने विषयमा बोल्नुहुन्छ, नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक ल्याउने बेलामा बोल्नुहुन्छ, महाकाली सन्धि जस्ता सन्धि गर्ने बेलामा बोल्नुहुन्छ। उहाँ बोल्ने त एसबीका बारेमा बोल्नुहुन्छ। उहाँ बोल्ने त ठाउँहरू छ नि। काठमाडौँको फोहोरको विषयमा बोल्ने मध्येको प्रधानमन्त्री छ हाम्रो देशमा भनेको। हाम्रो नेपालको प्रधानमन्त्री भनेको नेपालको इतिहासमा सबैभन्दा राष्ट्रघाती, सबैभन्दा नबोल्ने, सबैभन्दा दलाल प्रवृत्तिको राष्ट्र प्रधानमन्त्री हो हाम्रो। अब के गर्नुपर्छ जस्तो लाग्छ? बालेनले राजीनामा दिएर जाने कि जनताको बिचमा जाने कि अब के गर्ने? त अप्सन त छैन। या त ऱ्याप हान्नु पर्यो, या त राजीनामा दिएर जानु पर्यो, या त जनताको बिचमा जानु पर्यो। के गर्ने त अब नेपाल अधिराज्यको इतिहासमा काठमाडौँको नगरपालिका, बालेन शाहले जितेको नगरपालिका, एउटा धरानको नगरपालिकालाई एउटा यो पश्चिमको 3टा नगरपालिकामा केही जनता भएको देखिएको हो। बाँकी अरू क्षेत्रमा त नेपालमा नेपाली जनतै छैन। जति छ सबै कार्यकर्ता मात्र छ र भरौटेहरू छ। यिन 3वटा ठाउँमा केही नेपाली जनता रहेछन् भन्ने जनताले उपस्थिति देखाएका हुन्, तर त्यसैलाई पनि फेल गरिँदैछ।
यहाँलाई म धन्यवाद दिन चाहन्छु। विषयवस्तुभन्दा बाहिर जानुभयो। यहाँ बालेनले के गर्ने अब? र्याप हान्ने कि राजीनामा दिने कि एक्सनमा जाने त? अब गर्ने चाहिँ के त? अपिल गर्ने जनतालाई या के गर्ने? अप्सन त चाहियो होइन भने त अब त यतिकै त हातमा दही जमाएर बस्ने कुरा त भएन होला। केही न केही त गर्नु पर्ला। आरोप प्रत्यारोपमा फलानाले यस्तो गर्यो भने पन्छिने हो कि सरकारलाई गजगचाउने हो कि? प्रधानमन्त्री बोल्दैनन्, मन्त्री मेडमणिजीको त अब हावा गफै हो। ठुला गफ भएको त केही हुने। हिजो रामकुमारी झाँक्री पनि गफै थियो। अब यिनको पनि गफ। मन्त्रीका भरमा नपरौँ। अब यसलाई कसरी एक्सनमा जाने? किनभने एनजिओहरूले पैसा उठाएका छन्, काम हुँदैन। बन्चरे डाँडामा कार्यकर्ताहरू सडकमा बसेका छन्, मासु भात खाएका छन्, ढुङ्गामुढा हानेका छन्। प्रहरी बिचराहरूको चाहिँ हवाई फायर गरेर चित्त दुखाइ मात्र। अचम्मको भएको छ नि त नेपालको राजनीति त। हेर्नुहोस् त, एउटा फोहोर माथिको यो किसिमको चाहिँ भद्दा राजनीति के हुनसक्छ? कोही हुनुहुन्छ हाम्रो यो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल, बालेनजीलाई त अब र्याप हान्ने कि अब राजीनामा दिने भन्ने बनाइदिए यिनले। अब के गर्ने? असफल बनाउन पुरा राज्य शक्ति, सत्तापक्ष प्रतिपक्ष सबै लायो भने बालेनजीले बताउनु भयो फोहोर उठ्न सकेन। बालेनजीका निम्ति त गाह्रो पारे त अब सबै असफल पार्न लाए। के रहेछ यसको पछाडिको कारण? के भन्नुहुन्छ तपाईँ? यसको पछाडि के छ भन्नुहुन्छ भने नि हजुर, अब प्रष्ट कुरो के छ भन्नुहुन्छ भनेदेखि यहाँ सबै पार्टीगत मान्छेहरू हुनुहुन्छ, जुन दुई तीनवटा त भाइ भाइ हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ अब अनेक लीला गरेर सबै कुरो गरेर फोहोर फाल्नु नदिने कुरो त प्रष्टै भइसक्यो। एउटा कुरो त्यो हो। अर्को भन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि यो फोहोर काठमाडौँको 2 दिनमा समाधान हुन्छ। र पहिला म अर्कोतिर जान्छु, यो फोहोरैतिर जान्छु। पहिला यो के छ भन्नुहुन्छ भने बन्चरे डाँडाको, मेलेम्ची खाने पानीको र यो बागमती सफाइको यो 3 वटाको क्यालकुलेसन अहिले निकाल्ने हो भने जहिलेदेखि हजुरको यो काम सुरुवात भएको छ नि, न यसको जरा छ न टुप्पो छ। त्यो बलौटामा पानी खन्याकै छ। कुनै पैसाको हरिसा पनि छैन, केही छैन, इस्टिमेट पनि छैन। जति पनि हजुरको खन्याकै छ। त्यो कुरो प्रष्ट छ। अब त्यो त कमाइ खाने भाडो छन् मान्छेहरूको। 2-3 वटा योजना त अरू छ। अब त्यो योजनापट्टि नजाउँ। तर बालन शाहजीलाई त असफल पार्नै सक्दैन। यही रवैया हो भनेदेखि अब तपाईँको नेपालको मान्छेले सबैले कुरो बुझिसकेको छ। नबुझ्ने कुरो छैन। बालन शाह नेपालभरिमा धेरै बालन शाह निस्किनु सक्छ, ननिस्किनु सक्ने होइन। अवश्य निस्किन्छ। माहौल त्यस्तै भइराखेको छ। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि फोहोरको जुन कुरो छ, अहिले हजुरको हाउसमा तलब भत्ता त सबैले खाइराखेको छ। तर के हाउस चलेको छ? चलेको छैन। मान्छे नै पुग्दैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि काम चलाऊ। सरकारले हुने नहुने कर्म त गरिराखेको छ, नगर्ने कुरो छैन, प्रष्टै छ। त्यसले गर्दाखेरि त्यही सांसद भवनको भित्रमा काठमाडौँको मान्छेले गएर सबै फोहोर थुपारिदिनु पर्छ। एउटा त्यो पोइन्टमा थुपारिदियोस्, अर्को सिंहदरबारमा थुपारिदियोस्, बालुवाटारमा थुपारिदियोस्। यति थुपारेपछि अनि लाज लाग्छ। नभए यो चुपचाप बसेर यो त यस्तो देखियो कि सबै दोष जति चाहिँ बालेनको टाउकोमा हाल्ने अनि प्रधानमन्त्री चुप्प छन्, मन्त्री चुप छन्। यहाँ जहिले पनि परिवर्तन भएको छ नि हजुर, त्यो काठमाडौँबाट नै भएको छ। होइन परिवर्तन छोड्नुहोस् न, परिवर्तन यो सबै कुराहरू हुँदै गर्छन्, यो सबै कुरा छँदैछ। र यो सडकमा बसेर मासु भात खाएर ढुङ्गा हान्नेहरू को हुन्? यस्तो छ नि त हजुर, सित्तैमा खानु पाएपछि कहिले बाँकी राख्छ? बानी जुन बिग्रेको छ हाम्रो नेपालमा नि हजुर, नेपालमा भिख मागेर पैसा ल्याउँछ, बजेट ल्याउँछ र त्यो पैसा कहाँ बाँड्छ? भिआइपीलाई बाँड्छ। एउटा सभासदले कति औषधि खर्च लिएको छ हजुरलाई त थाहा होला नि। हजुरलाई किन नथाहा हुनु? सबै कुरो छ। यहाँ कोट्याउने हो भने नि लहरोले पहरो तान्छ। त नकोट्याउने कारण के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो कुरो जुन निकाय छ भाइ भाइको मान्छे सेटिङ छ। भाइ भाइको मान्छे हरेक पोइन्टमा सेटिङ छ। अनि त्यसले गर्दाखेरि त केही गर्नु सक्दैन कुनै पनि हालतमा। इन्डियामा हेर्नुहोस् कत्रो नेताले कत्रो भ्रष्टाचार लगाएको छ, पैसा निकालेको छ। तर हाम्रो नेपालमा के भएको छ? के भएको छैन। घुमी फिरी के हुन्छ 2 नम्बर प्रदेशमा साइकलमा चाहिँ भ्रष्टाचार गर्यो भने यहाँ जहाज उडाइसक्यो, त्यसको सिङपुच्छर छैन, साइकलको पछाडि लागिराखेको हुन्छ होइन। त्यस्तो कुरो छ। त्यसले गर्दाखेरि पशुपतिनाथले सबैलाई अब बालनजीलाई त चुनौती छ। हेर्नुहोस् अब काम गर्न सक्नु भएन भने आलोचना हुन्छ, आलोचना भयो भने भाग्नु पर्यो या छोड्नु पर्यो। बालनजीलाई किन केही फरक पर्दैन भने 3 महिना मात्रै उहाँ अड्यो भने नि यो देशमा हजारौं हजार बालन शाह जन्मिन्छ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ महादेव महतोजी, धेरै धेरै धन्यवाद छ। काठमाडौँको फोहोरमाथि चाहिँ राजनीति हाबी भयो, जसलाई चाहिँ काठमाडौँको मेयर बालेन शाहले बताउनुभयो सत्ता पक्ष र प्रतिपक्षले गर्दा काठमाडौँको फोहोर उठ्न सकेन र सबै मिलेर चाहिँ मलाई असफल पार्न लायो भन्ने उहाँको तर्क छ। अब यो दलहरू किन चाहिँ बालेनको पछि हात धोएर लाग्यो भन्ने चाहिँ आयो यतिखेर, किनभने एकातिर चाहिँ सरकारमा उहाँहरू हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, काठमाडौँ जस्तो राजधानी यहाँ मुटु, अब सबै चाहिँ भिआइपीहरू यहीँ छन्, भिभिआइपीहरू यहीँ छन्, तर उहाँहरू नाकैको मुनि हेरेर चाहिँ हिँडिरहनु भएको छ, तर उहाँहरूलाई गन्दा आउँदैन। अब चाहिँ रह्यो अर्को कुरा, त्यहाँ जमिन छ, काठमाडौँमा घर घरेडी दुनियाँ दिवाना व्यापार बिजनेस गरेका छन्, मयौँ भन्ने केही व्यक्तिहरू छन् जो धनाढ्यहरू छन्, केही पार्टीका मुकुट लगाएका व्यक्तिहरू, तिनले चाहिँ पालित पोषित रूपमा चाहिँ सडकमा मेच लगाएका छन् अनि चाहिँ मासु भात दिएका छन्, अनि तिनले ढुङ्गा मुढा हान्ने अनि गाडी तोडफोड गर्ने अनि चाहिँ तपाईँको काठमाडौँको फोहोर लथालिङ्गाउने, काठमाडौँको जनता चाहिँ हेरेको हेरै बालेन बिचरा मेयर साहबको चाहिँ बिचल्ली होला जस्तो लाग्छ। यही हकीकत हो भने अब केही दिनपछि चाहिँ लाग्छ मलाई बालेनजीले चाहिँ राजीनामा दिन्छन् जस्तो चाहिँ देखिन्छ अवस्था, किनभने अब काम गर्न नसकेपछि के गर्ने, त्यतिकै बस्नु भने बरु योभन्दा बरु इन्जिनियरिङ त्यही ऱ्याप ब्याटलमै ठिक छ, यता बेकार हो भन्ने चाहिँ नपरोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ केपीजी। हजुर, तपाईँको आवाज अत्यन्तै सानो भयो, म कन्ट्रोल रुमलाई आग्रह गर्न चाहन्छु अलिकति यो रिसिभरबाट आवाज बढाइदिनका निम्ति। हेलो, हजुर नवराजी। यहाँलाई स्वागत छ केपीजी। हजुर, धन्यवाद छ। अब काठमाडौँको फोहोरमाथि राजनीति भयो, सत्ता पक्षका पार्टीका कार्यकर्ता कङ्ग्रेस माओवादी त्यसै गरी एमालेका कार्यकर्ता बन्चरे डाँडामा चाहिँ मेस लगाएर मासु भात खाँदै ढुङ्गा हान्न थाले, मेयर बालेनको असफलता देखिन थाल्यो, बालेनलाई असफल पार्न पुरा शक्ति लागेको देखिन्छ। उहाँले भन्नुभयो सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर मलाई चाहिँ फेलियर गर्न लाए, यस्तो किन भनिरहनु भएको छ, किन गरिरहनु भएको छ, के लाग्छ सर यो फोहोरमाथि राजनीति के भन्नुहुन्छ? पहिलो कुरो त एउटा के बुझ्नु पर्यो भने यी जनता भन्ने जुन छ नि, यी काठमाडौँ भेलीको मात्रै होइन कि यो विभिन्न ठाउँका, यो कुनै पार्टीको कार्यकर्ता पनि होइन, यो जनता पनि होइन। यसो भन्दै गर्दा फेरि जनतालाई कहीँ यो जनता भन्नेहरूलाई चित्त पनि दुख्ला। यो बालेन शाह तपाईँको मेयर हुनुभन्दा पहिला कैयौँ त तपाईँको त्यहाँ मेयरहरू भएको थियो नि, 17 वर्षदेखि त सम्झौता भएको रहेछ नि त, होइन? अनि ती जनताहरूले 17 वर्षसम्म सम्झौता गरेको कार्यान्वयन गराउनु पर्दैनन्? कहाँ थिए? अनि ती मुआब्जा बुझ्दै, होइन, मुआब्जा बुझ्दै पैसा बुझ्दै अनि चुप लाएर बस्ने त्यतिखेर अहिले बालेन शाहले त्यहाँबाट तपाईँको मुआब्जा नदिने अनि मासुको चोक्टा नदिने अनि यो के अरे तपाईँको के भन्छ यो ब्याङ्क ब्यालेन्स नगरिदिने भएपछि अनि बालेन शाहलाई लखेट्नु खोज्ने। पहिलो कुरो त त्यो बुझ्नु पर्यो कि यो माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता भन्दा पनि यो तपाईँको काठमाडौँवासी जुन जनता छ यी पनि बदमास हुन्। त्यसले गर्दा यो रह्यो कुरो, पहिलो कुरो त्यो के अरे तपाईँको यो रह्यो। दोस्रो कुरो के भन्नु छ भने राजनीतिक दलहरूले फटाइ गर्यो भन्दा पनि कुन राजनीतिक दलका कार्यकर्ता त्यहाँ छ, कसैले चिनेको त होला नि त, भन्नु पर्यो नि त यो पार्टीको कार्यकर्ताहरूले यसो गर्यो भनेर। खै अब रामकुमारी झाँक्रीले कङ्ग्रेसको नेताहरूकै हात छ भन्नुभएको थियो, बालेन शाह भन्नुहुन्छ सत्तापक्ष र प्रतिपक्ष सबै मिलेर मलाई फेलियर गर्न, मलाई चाहिँ असफल पार्न लाग्यो भनेर उहाँले भनिरहनु भएको छ। हो चाहिँ के हो अब उहाँहरू जान्नुहोस्, तर यो मासु भात खाएर ढुङ्गामुढा हान्ने चाहिँ हुन्छ को पत्ता लगाउन सक्दैन राज्यले, हेर्नुहोस्। मैले भने तपाईँको यो 17 वर्षदेखि सम्झौता गरेको भनेर के मानेन्द्रले अघि तपाईँको बोलिरहेको सुनेको थिएँ मैले। उहाँले बोल्दा पनि त्यो मान्यजीहरू पनि त्यहाँ बोलिराख्नु भएको थियो कि मान्यहरूले चर्को चर्को स्वरमा बोल्दा तिनले पनि अहिले गर्दा त्यो उमेरले को हकले पनि त लाज मान्नु पर्ने कि उहाँहरूले। त्यो 17 वर्षदेखि 18 वर्षदेखि 20 वर्षदेखि गर्नु नसकेको काम अनि बालेन शाहले त 3 महिनामा काम गर्न सक्छन् त, सक्दैन नि त। त्यसले गर्दा उहाँहरूले अहिले त अप्ठ्यारो मान्नु पर्ने कुरोमा उहाँहरूले अप्ठ्यारो लाज नमाने सबै चिज पचाएर बोल्नुहुन्छ। अब यो कार्यकर्ताहरू, यो तपाईँ कार्यकर्ता विभिन्न पार्टीको भन्नुहुन्छ, यो कुनै पनि पार्टीको कार्यकर्ता होइन। जहाँ पैसा पायो जसले मासुभात दियो, जसले रक्सी दियो त्यसकै मान्छे हुने। बस क्लियर कुरो यो। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद छ। जता मिल्यो त्यतै भुलेवाला हो, हेर्नुहोस्, जता मिल्यो त्यतै सिल्क्यो, हेर्नुहोस्। यिनीहरूको हालत यही हो। यो अहिले के रहेछ भने यहाँ मैले स्टडी गर्दा बुझेको भने काठमाडौँका केही धनाढ्यहरूको
जग्गा चाहिँ छ, मुआब्जाका विषय छन्, पैसाका विषय छन्। त्यसले गर्दा त्यहाँ पालित पोषित मासु भात दिने, ढुङ्गामुढा हान्न लाउने यो उचालेको जसलाई चाहिँ अवरोध सिर्जना गर्नु पर्यो। अनि यो मासु भात खानेलाई चाहिँ सरकारले किन चाहिँ यो सडकमा मासु भातै नखाऊ त भन्नु भएन, तर मासु भात खाएर चाहिँ ढुङ्गा चाहिँ हान्नु भएन क्या। त्यो केका निम्ति आन्दोलन हो, अचम्म छ। अब उहाँहरू भन्नुहुन्छ हाम्रो कार्यान्वयन भएन, हाम्रा माग पुरा गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, व्यवस्थापन भएन। राज्य किन चाहियो त्यसो भए? प्रधानमन्त्री किन चाहियो, मन्त्री किन चाहियो? यिनले चाहिँ किन काम गर्दैन? बिचरा एउटा बालनलाई नव आएको छन्, अनुभव त्यति खासै छैन, राजनीति तिनका निम्ति नयाँ थियो, किनभने ऱ्याप जस्तो त यो छैन, इन्जिनियरिङ जस्तो नक्सा बनाउनु त यसमा सजिलो छैन, आर्किटेक्ट गरे जस्तो हो, यसमा त ठ्याक्कै त हुँदैन, केही समय लाग्छ। यहाँ त तानाबाना मुना कुटनीति पुरा चल्छ नि त यसमा त। यहाँ त सबैलाई मिलाउनु पर्यो, अलिअलि दाना पानी हाल्नु पर्यो, यहाँ त छैन। अब यो स्ट्रेट फरवर्ड तरिकाले त यहाँ त राजनीतिमा त यहाँ त हर्क साम्बाङ हुनु पर्यो, सबैलाई दौडाउने, ढुङ्गा र बेल्चा उठाउन त आयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर। ल यहाँलाई स्वागत छ छविरमण सर। अब यो काठमाडौँको मेयरलाई त र्याक्ती पारेर चाहिँ राजीनामै गराउन लाउने हो कि र्यापै हान्न लाउने हो कि भन्ने बनाइदिन थाले दलहरूले। यस्तो किन भन्नुहोस् त, के कारणले यति गरिरहेका? यी मासु भात खाने, ढुङ्गा हान्ने सडकमा हेर्नुहोस्। अब यस्तो छ, बालेन काठमाडौँ महानगरपालिकाको मेयर भएर आएको धेरै समय भएकै छैन र अहिले नै मूल्याङ्कन गर्ने समय पनि भएको छैन। यो लगभग 30-32 वर्षदेखि यो काठमाडौँ महानगरपालिकाको मेयरमा काङ्ग्रेस र एमालेको वर्चस्व थियो। उहाँहरूकै पालादेखि नै यो हरेक वर्ष दोहोरिरहने। अब अझ यो बर्खाकालमा फोहोरको समस्या, त्यो डम्पिङ साइडसम्म पुर्याउनलाई त्यो बाटो सबै अस्तव्यस्त हुने, अनि त्यहाँका स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन नहुने, त्यहाँ हरेक वर्ष कि यो असार साउनमा त्यहाँ यसै गरी त्यो अवरोध हुन्थ्यो कि त दसैँ र तिहारको आश्वासना पारेर हुने गर्थ्यो चाडबाडको मुखमा। अनि मैले त्यति बेला पहिले पनि, अब तपाईँहरूको त्यति बेला यो टेलिभिजन सञ्चालनमै नआउँदाखेरि पनि अन्यत्र पनि विभिन्न सञ्चार माध्यममा हामीले आवाज उठाउँथ्यौँ कि यो चाडबाडको मुखमा मात्रै किन त्यहाँका मान्छेहरू चाहिँ बिउतिन्छन्, वर्षैभरि फोहोर ओसार्ने काम त त्यहाँ भइरहेको छ भन्दाखेरि अब त्यो विभिन्न खालका प्रश्नवाचक चिन्हहरू खडा हुन्थे। अहिले चाहिँ के भइदियो भने, अब देशको राजधानी काठमाडौँ हो, काठमाडौँकै अब मेयरमा चाहिँ स्वतन्त्र व्यक्ति आइदिनु भएको छ, त्यो पनि आम नेपाली जनताको साथ र सहयोग सहित। अब यहाँ त्यो लामो विरासत बगेका ओलीका पार्टी, देउवाका पार्टी, प्रचण्डका पार्टी, माधव नेपालका पार्टी, उनीहरू त बौलाउनु स्वाभाविक हो भन्छु म। किनभने एउटा खासै कहलेको पनि उहाँ ऱ्यापर हुनुहुन्छ भन्ने कुरा पनि उहाँले उम्मेदवारी घोषणा गरिसकेपछि मात्रै हो। बालन शाहको बारेमा मैले जानकारी पाएको, त्योभन्दा अगाडि मलाई अत्तो पत्तो पनि थिएन। एउटा ऱ्यापर केट हो, इन्जिनियर केट हो, अचानक आएर अचानक यत्रो विरासत भएका राजनीतिक दलका के अरे उम्मेदवारहरू चाहिँ पाखा लगाएर जित्छ भन्ने कुरा चाहिँ कसैले सोचेका थिएन। अब केशव स्थापितकै मुखबाट त तपाईँले धेरैचोटि उहाँका भनाइहरू पनि चुनाव अगाडि बजाउनु भएको थियो, देखाउनु भएको थियो, हामीले पनि हेरेका थियौँ, कसैले नपत्याएको। भनेपछि के हो भने राजनीतिक दलका नेताहरू जब सत्तामा थिए, शक्तिमा थिए, उनीहरूले गर्नुपर्ने काम नगरेको कारणले बालनहरू, हर्क साम्पाङहरू उदय भएको। अब यति भनिरहँदाखेरि अब हर तरहले राजनीतिक पार्टी र यिनका नेता या यिनका कार्यकर्ता मात्रै दोषी या बालन या हर्कहरू एकदम निर्दोषी भन्ने अर्थले पनि हेर्नु हुँदैन। तर कम्तीमा एउटा कार्यकाल, 1 वर्षको कार्यकाल चाहिँ हेर्नुपर्छ उनीहरूले कुन हिसाबले काम गर्छन्। यो फोहोरको राजनीति, फोहोरभित्रको फोहोरी राजनीति यति चरम उच्च बिन्दुमा थियो, यो तपाईँ हामी सबैलाई थाहा छ। हिजो काङ्ग्रेस के अरे को सत्ता हुँदा या मेयर हुँदा, एमालेको सत्ता हुँदा या एमालेको मेयर हुँदा यो समस्याको समाधान किन गरिएन र अहिले सडकमा विभिन्न खालका हत्कण्डाहरू, विभिन्न खालका चाहिँ अराजक गतिविधिहरू देशै परिवर्तन गर्न लागेको जसरी मेसै लगाएर मासु भातै खाएर रोक्नुपर्ने। वाह, बधाई छ उहाँहरूलाई, त म त धन्यवादै भन्छु। अनि उचाल्ने चाहिँ यस्तो मान्छे, उचाल्ने मान्छेलाई समात्नु पर्दैन राज्यले। यस्तो हो, उहाँहरूको दिमागमा के हो, यो भुसै भुस या घुसै घुस भरिएको दिमाग छ कि उहाँहरूलाई के लागेको छ भने हामीले जे गरे पनि नेपाली जनता अझै पनि गणेशमान सिंहले भने जस्तै भेडा प्रवृत्तिमै छन्, त्यसैले हामीले जे भने पनि जे गरे पनि हुन्छ भन्ने
उहाँलाई भ्रम परेको छ। जनताहरू भेडाबाट कम्तीमा मान्छेमा रूपान्तरण भइसकेको भने त बालेनलाई जिताउँदै पुष्टि भइसक्यो यो कुराहरू चाहिँ अझै पनि उहाँलाई छोटोमा कार्यक्रमको अन्त्यमा छु म अधिकारी सर। अब चाहिँ सरकारले, किनभने यही काठमाडौँ भ्याली हो, यहाँ ठुला भनौँ काठमाडौँ राजधानीमा ठुला भिआइपी प्रधानमन्त्री राष्ट्रपति यहीँ बस्छन्, तर उहाँहरूको नाकै मुनि यो गन्ध आएको उहाँहरूलाई बाँच्नै आउँदैन कि यो गन्दै फिल हुँदैन? उहाँहरू यस्तो नि त, उहाँहरू फोहोरको दुर्गन्धमा रमाउन अभ्यस्त भइसक्नु भयो। जस्तो विष्णुमतीको छेउछाउमा घर भएका मान्छे, टुकुचाको छेउछाउमा, बागमतीको छेउछाउमा भएका मान्छेहरूलाई अब त्यो दुर्गन्ध पचाउने बानी भइसक्यो। त्यही पेरिफेरीमा नेपालका के अरे सत्तापक्ष प्रतिपक्ष, यहाँका के अरे निर्वाचित सांसदहरू, सङ्घका सांसद, प्रदेशका सांसद, स्थानीय तहकै के अरे जनप्रतिनिधिहरू, उहाँहरूले त्यो दुर्गन्धमा बाँच्नलाई अब यो फोहोरमाथिको राजनीति चाहिँ अन्त्य होस् यति मात्र चाहन्छु म। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। कार्यक्रमको अन्त्यमा तपाईँले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु छविरमण अधिकारी सर। काठमाडौँको फोहोरमाथि राजनीति बढ्यो र यतिखेर सत्ता पक्ष र प्रतिपक्षका चाहिँ यतिखेर कार्यकर्ता छुण्ड मुसुण्ड यो झोलेहरूको चाहिँ यो अराजकता मौलाएको छ। यिनलाई प्रशासन यिनकै छ, कसले कारबाही गर्ने, सत्ता यिनकै छ, प्रतिपक्ष यिनकै छ। अनि बिचारा एउटा बालेन शाह, बिचारा भनेर त अन्यथा नलिनु होला, उहाँलाई असफल बनाउन पुरा राज्य शक्ति र प्रतिपक्ष पुरै लागेको देखेको छ भनेर बालेनजीले बोल्नुभयो, मैले बोलेको होइन। यसको थप विश्लेषण रामकुमारी झाँक्रीले विगतमा बोल्नु भएको छ। काङ्ग्रेसका नेताहरूको चाहिँ यसमा चाहिँ लगानी छ र ठुलो चलखेल छ। मैले बोलेको विषय होइन, उहाँहरूले बोलेको विषय। यसको अर्थ भोलिबाट बन्चरे डाँडामा चाहिँ गोली चल्न सक्छ। राज्यले चाहिँ यसतर्फ ध्यान दियोस्। भोलि त्यहाँका स्थानीयहरू आक्रोशित भए, केही व्यक्तिहरूको चाहिँ अनाहकमा ज्यान जाने अवस्था आयो भने यसको दोषी राज्य हुनेछ। यो फोहोर व्यवस्थापन गर्न नसक्नु र त्यहाँका जनतालाई चाहिँ उचाल्ने काम जसरी भएको छ यो बिल्कुल गलत छ। यसले दुर्घटना निम्त्याउन सक्छ। बालेन शाहलाई आज र्याकर्याक्ती पारेर सफलताको चाहिँ मिठाई गरौँला र मुख मिठाई गरौँला भनेर जसले चाहिँ यतिखेर लागिरहनु भएको छ। प्रक्रान्तरमा आउने मङ्सिर 4 को चुनावमा कुहिने र नकुहिने, काठमाडौँको फोहोर गनाउने र नगनाउने, अर्थात् यो जसरी अहिले क्लासिफिकेसन छ यसपटक जनताले छुट्याउनुपर्छ। हेर्नुहोस्, पाखा लाउनै पर्छ, नत्र यिनले सधैँ यस्तै यो धमिलो पानीमा माछा मार्ने र फोहोरी राजनीतिको यो फोहोरी खेल चाहिँ कहिले बन्द हुँदैन। हेर्नुहोस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।